नमस्कार साथीहरु अलका म तपाईहरुलाई अल्काटेल को 3X भन्ने मोबाइल लिएर म अनबक्सिङ गर्न आइसकेको छु हेर्न सक्नुहुन्छ यो अल्काटेल 3X मोडेल को मोबाइल हो यो मोबाइल कस्तो छ त भनेर म तपाईहरुलाई अनबक्सिङ बाट यसको सबै फिचर्सहरु बताउन गइरहेको छु यो 3GB 32GB इन्टरनल मेमोरी भएको मोबाइल छ हेर्न सक्नुहुन्छ डबल क्यामेरा छ 5.7 HD डिस्प्ले छ अनि 18.9 cm उच्च भने यसको अरु फिचर्सहरु म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ यसरी डिस्प्ले देख्न सक्नुहुन्छ 5.7 इन्च अनि नेटवर्क 4G नेटवर्क देख्न सक्नुहुन्छ CPU देख्न सक्नुहुन्छ 1.28 जी या जेड भन्ने यो सिपियु छ यसको अनि यसको क्यामेरा देख्न सक्नुहुन्छ 16 प्लस 8 प्लस देख्न सक्नुहुन्छ दुईटा अनि एलईडी फ्ल्यास पनि छ यसमा र फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ 8 प्लस अगाडि फ्ल्यास पनि छ यसमा र मेमोरी कार्ड देख्न सक्नुहुन्छ यसको चाहिँ 32GB र 3GB RAM र ब्याट्री देख्न सक्नुहुन्छ 3000 mAh को ब्याट्री छ अनि यसको अरु सब फिचर्सहरु म तपाईलाई देखाइरहेको छु देख्न सक्नुहुन्छ यसरी यसको यो फिचर्सहरु देखाइसकेपछि म तपाईलाई यसको पुरा यसको चाहिँ म तपाईलाई अब यो मोबाइल कस्तो छ त भनेर म खोलेर यसको खोलेर नै म देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ यो चाहिँ मोबाइल यो अल्काटेल भन्ने कम्पनीको मोबाइल हो अल्काटेल कम्पनीको मोबाइल म तपाईहरुलाई देखाइरहेको छु हेर्न सक्नुहुन्छ यो मोबाइल 3X भन्ने मोबाइल हो 3X मोडेलको मोबाइल हेर्न सक्नुहुन्छ यसरी यो यसपछि यसको सेटमा हेर्न सक्नुहुन्छ यो राम्रो छ मोबाइल हेर्न सक्नुहुन्छ यो फिंगर प्रिन्ट सेन्सर फ्ल्यास फिंगर प्रिन्ट देख्न सक्नुहुन्छ यसरी यसको पुरा डिस्प्लेहरू सबै चाहिँ यहाँ देख्न सक्नुहुन्छ र यसको लागि म यो स्क्रिन यसरी खोलिसकेको छु र यसको यो मोबाइल यसरी म स्विच अन गरेर म तपाईँलाई यसको पुरा फिचर्सहरू देखाउन गइरहेको छु मोबाइल स्लिम राम्रो छ धेरै लुक्स पनि राम्रो र मोबाइल पनि धेरै राम्रो मोबाइल छ ब्रान्ड पनि राम्रो ब्रान्ड हो अल्काटेल यो अल्काटेल भन्ने कम्पनी यो हङकङ मेड छ मेड बाई हङकङ छ यसमा साथीहरू तपाईँहरू हाम्रो च्यानल मोबाइल रिपेयर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला यसरी नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ मोबाइलहरू हामी तपाईँहरूलाई देखाइ नै रहनेछौँ र यसको अरूमा जस्तै यसमा सबै सिमको पिन छ वारेन्टी कार्ड छ एक वर्षको ध्यान सक्नुहुन्छ अनि यसको यो यसको डिटेल्सहरू सबै यसमा छ एउटा पेपर छ यो छ एउटा यो सिम कार्ड छ यो सिम पनि देख्न सक्नुहुन्छ र यसको लागि एउटा ब्याक कभर पनि छ ब्याक कभर व्हाइटमा राम्रो खालको ब्याक कभर पनि छ यो एउटा यसको लागि र चार्जर हेड छ भन्नु सक्नुहुन्छ यो चार्जर एउटा हेड देख्न सक्नुहुन्छ त्यो हेड छ अनि डाटा केबल पनि छ यसमा र डाटा हाई स्पिड डाटा केबल पनि छ हेर्न सक्नुहुन्छ यसको युएसबी केबल हजुर यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ किप गर्न सक्नुहुन्छ यो सबै चिज चाहिँ यसमा अलरेडी नै सेट नै आइसकेको छ यो सबै कुराहरू म तपाईँलाई देखाइसकेको छु र म मोबाइलको पुरा मोबाइल ब्याड गरेर मोबाइलको सबै फिचर्सहरू पनि म तपाईँलाई देखाउन गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ यसले लेट्स गो भनेपछि हामी लेट्स गोमा क्लिक गरिसके स्किप गर्नुपर्ने हुन्छ स्किपमा सेटअप
न्यू फोन र यसलाई डोन्ट सरी यहाँ वाइफाईको कनेक्ट नगर्ने हामी यहाँ डोन्ट नेटवर्क डोन्ट युज एनी नेटवर्क फर सेटअप हामी यो यति गरिसकेपछि यसको चाहिँ यहाँ यो बटन क्लिक गर्छ नेक्स्ट बटन आउँछ त्यसरी यो सबै कुरा यो नेक्स्ट गरिसकेपछि यसको पनि नेक्स्ट गर्दा गर्दै यो स्किप यसरी सबै कुरा गरिसकेपछि यसको चाहिँ यो पुरा मोबाइल खुल्छ फोन फिनिस गरिसकेपछि मोबाइल बल्ल खुल्छ देख्न सक्नुहुन्छ यसरी मोबाइल खोलिसक्दा देख्न सक्नुहुन्छ यसको लोगो पनि धेरै राम्रो छ मोबाइल ठुलो बिग फुल डिस्प्ले इन्फिनिटी डिस्प्ले छ र यो मोबाइल धेरै राम्रो छ यहाँ मोबाइलको फोन एबाउट फोनमा गएर पनि हामी हेर्न सक्छौँ यो यसको पुरा एन्ड्रोइड भर्जनदेखि लिएर के गर्छ अनि एन्ड्रोइड भर्जन 7.1.1 छ यहाँ देख्न सक्नुहुन्छ यसरी यसको इन्टर्नल ऱ्याम रोम हामी चाहिँ यसको ऱ्याम रोमको लागि हामी मेमोरी कार्डमा जान सक्छौँ 3 GB ऱ्याम यहाँ देख्न सक्नुहुन्छ 3 GB टोटल मेमोरी ऱ्याम 3 GB छ भने यहाँ कति युज भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ यसरी यो ऱ्याम छ भने यो स्टोरेज देख्न सक्नुहुन्छ 32 GB यो ऱ्याम 3 GB यहाँ तल दिएको छ 3 GB यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो 3 GB 3 GB ऱ्याम छ अनि 32 GB इन्टरनल मेमोरी छ यो धेरै राम्रो मोबाइल छ साथीहरू तपाईँहरूलाई मैले अल्काटेलको 3X अल्काटेल 3X भन्ने मोडल म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइरहेको छु यो अल्काटेल 3X मोडलको मोबाइल हो यहाँ देख्न सक्नुहुन्छ यहाँ मोडल जस्तो छ सेट पनि धेरै राम्रो छ लुक्स पनि राम्रो छ सेटको यसरी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ मोबाइलहरूको अनबक्सिङ गरेर देखाइ नै रहनेछु र मेरो भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै नयाँ नयाँ टेक्निकल भिडियोको लागि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ धेरै मोबाइल चाहिँ धेरै राम्रो छ सस्तोमा राम्रो धेरै राम्रो मोबाइल हो यो देख्न सक्नुहुन्छ यसरी यो सेटमा जस्तो थियो त्यसरी नै म यसको प्याकिङ गर्न गइरहेको छु र यसलाई प्याकिङ गरेर यो आफ्नो ठाउँमा यसरी म राख्न गइरहेको छु भन्दै म मेरो भिडियोबाट तपाईँहरूलाई अर्को भिडियोमा धेरै राम्रो राम्रो मोबाइलहरू लिएर आउनेछु भन्दै यस भिडियोलाई चाहिँ धेरै लामो गराउन चाहेन थ्याङ्क यू नमस्कार शुभ दिन शुभ रात्रि शुभ साँझ शुभ मर्निङ